ल हेलो एभ्रिवान स्वागत छ सबैजनालाई है र आज हामीहरू होइन सर्कुलर मोसनको लास्ट पार्ट हाम्रो हुन्छ सायद पार्ट फोर आज तिनवटा नमिनेकरण गरेर हाम्रो सर्कुलर मोसन पनि सकिन्छ है त ल सो विदाउट डिले अब लागु हामी आफ्नो काम कामतर्फ हेर त अडतालिस निमर्टसम्म छौँ हामी होइन ल अ सर्टेन स्ट्रिङ ब्रेक्स वान वेट अफ पच्चिस न्युटन एक्ट्स अन इट होइन हेर त सपोज अ मास अफ पाँच सय ग्राम एट्याच टु द वान इन्ड अफ द स्ट्रिङ एक मिटर लङ इज रोटेटेड इन द ओरिजेन्टल सर्कलमा छ होइन सपोज यस्तो यी फिक्स र है हेर यी यहाँ अनि यता कतै होइन ल यस्तो खाले हुन्छ हाम्रो है त र यो तिम्रो भइगयो भर्टिकलसँग यो हाम्रो रेडियस भएको होइन यो बराबर हुन्छ यो सपोज ओ ए होइन यस्तो भएको र स्ट्रिङको लेन्थ त बराबरै हुने हो होइन सो so, यो टेन्सन यो पनि टेन्सन भएको अब यो पोइन्टमा सपोज अब्जेक्ट छ भने तीरे की दिन एसको है है यो तलतिर के दिन्छ यता यसको वेट एमजी लाग्ने हो हैन हेर यसलाई पहिला ब्रेक गर र यो स्ट्रिङमा यतातिर टेन्सन छ भने हेर यो एंगल ठिटा छ हैन र यो एंगल पनि ठिटा भयो अल्टरनेट एंगल यो लाइन हैन हेर है त यो लाइन यो mg वाला लाइन र ऊ यो लाइन प्यारल छन् हैन सो so, यो ठिटा र ठिटा त बराबर होने वहांसम आई होप सबजान क्लियर था छोड़े छोड़े रे तो यो लाइन जो योला यहाँ टेन्सन है टेन्सन छाला ब्रेक गो कु, कु, टी किटा होने वालों है ठीटा तर टी को कंपोनेंट लिने हाई तीर तिम्रो भै टी साइन ठीटा ठीक है अब के भेसन ने सर्टेन स्ट्रिंग ब्रेक्स वेन द टेन्सन एक्ट रहा टेन्सन के कति तिम्रो पच्चीस न्यूटन दीद है एक्स अनि मास पाँच सय ग्राम यहाँ मास कति दिएको छ पाँच सय ग्राम पाँच सय ग्राम यहाँनिर कि यो तिम्रो भयो कति हजारले डिभाइड गर्यो भनेपछि त जिरो पोइन्ट पाँच किलो ठिक लेन्थ दिएको छ स्ट्रिङको वान मिटर होइन अनि त्यस पछाडि फाइन्ड द ग्रेटेस्ट नम्बर अफ रिभोल्युसन पर मिनट नम्बर अफ रिभोल्युसन भन्नुको अर्थ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो विच क्यान बी मेड विदाउट ब्रेकिङ द स्टिङ अब हेर फ्रिक्वेन्सीको फर्मुला के हुन्छ वान बट टाइम पिरियड होइन सो so, एनी हाउ हामीलाई टाइम पिरियड निकाल्नु छ र टाइम बराबर हुन्छ टाइम पिरियड बराबर टु पाइ रुट अन्डर यल कस्टिटापन जी होइन सो so, यहाँबाट के देखिन्छ भने हामीलाई चाहियो टाइम पिरियड होइन सो हेर अब गर्ने के होला कि टी कस्टिटालाई ब्यालेन्स गर्ने कम्पोनेन्ट यो टाइम पिरियड सानो टी लेख्नु टेन्सन र टाइम पिरियड फेरि त्यस्तै हुन्छ हैन ल टी लाई ब्यालेन्स गर्ने कम्पोनेन्ट के छ हाम्रो हेर त एमजी छन् हैन सो योमा भ्यालु पुटिङ गर त टेन्सन कति दिएको थियो त भन्दाखेरि अ तिम्रो टेन्सन दिदियो तिम्रो 25 हैन 25 र यहाँ कस्टिटा त कस्टिटा जाने हुने हो र एमजी एमजी भन्नुको अर्थ 0.5 र यो टेन तिम्रो भएको हैन सो 25 र यो भएको कस्टिटा एन्ड यो हाम्रो 5 हुन जान्छन अर यहाँ बा कस्टिटा को भैल्यू बटे पच्चीस दैट इज वन बटे फाइव है कस्टिटा को भैल्यू आयो सो so, कस्टिटा को भैल्यू आयो टाइम पीरियड निक निस्को टाइम पीरियड बराबर टू पाई रूट अंडर एल कस्टिटा अपन जी हई त अब टू पाई तो टू पाई होने वो है यल लेंथ कैं भादा वन मीटर रिटा कैक वन बट्टे पांच सो वन बट्टे पांच त पांच रो जी दस लिंक सो इस तुम्हें हिसाब किताब ग्यौने कति पाउँछु त भन्दाखेरि जिरो दशमलव आठ आठ सेकेन्ड जिरो दशमलव आठ आठ सेकेन्ड पाउँछु होइन सो यति टाइम पिरियड आइसक्यो अब फ्रिक्वेन्सी सो फ्रिक्वेन्सी बराबर वान बट्टे टाइम पिरियड होइन सो वान टू वान टाइम पिरियड जिरो दशमलव आठ आठ र यसलाई हिसाब किताब गऱ्यो भनेपछि त एक पोइन्ट एक दुई छ होइन रिभोल्युसन पर सेकेन्ड भयो र यसमा साठीले गुणन गरिदियो भने रिभोल्युसन पर मिनटमा भनिरहेछ होइन पर मिनटमा निकाल्नु पऱ्यो सो साठीले गुना गऱ्यो भने कति आउँछ हेर त सडसट्ठी दशमलव पाँच छ पर मिनट है त सो यसरी सामान्य खालले निकाल्न सके ल सो तिमीहरू यसलाई कपी गरिहाल होइन र त्यसपछि हामी नेक्स्ट क्वेसनतिर तीर है त ल छिटो छिटो कपी गर र त्यसपछि हामी म्या अरू क्वेसनतिर जान्छौँ है ल ल वान टू थ्री कपी गरिहालेको होला है होइन अब हर तचास नंबर तीर हे हमें लाश नंबर तीर जाओ है तो हे तो एन ऑब्जेक्ट अफ मस आठ केजी एटा ऑब्जेक्ट है जिसको मस आठ केजी छराउंड भर्टिकल सर्कल भर्टिकल सर्कल भन्नत यो सर्कल यो इस हमें घुमा भर्टिकल और इसी घुमा ओरिजेन्टल हाई त अब त्यो के भनिरहेछ यहाँ अब्जेक्ट अफ मास आठ केजी अब्जेक्टको मास 8 केजी छ र त्यो भर्टिकल सर्कलमा यस्तो खाले भर्टिकल सर्कलमा हैन घुमिरहेको छ सपोज ल यहाँ टेन्सन मिनिमम हुन्छ हैन टेन्सन मिनिमम र यहाँ तिम्रो टेन्सन म्याक्सिमम् यो धागोमा है त ल अब हेर के के छ गिवन कुरा के के छ सो मास कति दिइदियो त भन्दाखेरि आठ केजी होइन यिन भर्टिकल सर्कल अफ रेडियस दिइदिएको छ कति त भन्दाखेरि दुई मिटर विथ अ कन्सट्यान्ट स्पिड स्पिड कति दियो त छ मिटर पर सेकेन्ड क्यालकुलेट द म्याक्सिमम एन्ड मिनिमम टेन्सन इन द स्ट्रिङ सो र टेन्सन म्याक्सिमम बराबर के मैले सिकाएको थिएँ भने सेन्ट्रिपिटल फोर्स प्लस एमजी यानि कि सेन्ट्रिपिटल फोर्स भन्नुको अर्थ एमबी स्क्वायरबाट आर प्लस एमजी है र त्यस्तै टेन्सन यदि मिनिमम छ भने सेंट्रिपिटल फोर्स माइनस एमजी होना सो यह तिम्रो एम भी स्क्वायर बटे आर माइनस एमजी अब इसमें पुट कर मास कति कट भी स्क्वायर भू को अर्थ छत्तीस भैस और रेडियस तिम्रो दुई प्लस एमजी को अर्थ आठ इंटू दस सो यहाँ बट काटकुट गो कठारह अठारह होना छत्तीस So, 18 18, 18. आ, सो आठ इन्टु अठार प्लस यो तिम्रो भएको दस अठे अस्सी ना अब यसलाई हिसाब किताब गर है कति भएछ ल यो गर अब हेर कति आइरहेको छ एकछिन हेरौ मैले कति आइरहेको भने दुई सय चौबिस आउँछ है दुई सय यहाँ पनि भ्यालुपट्टि गरिदियो सो यहाँ पनि त ठ्याक्कै हुन्छ यहाँ माइनस हुन्छ सो मास भएको तिम्रो आठ भिए स्क्वायर भन्नुपर्छ छत्तिस बट्टे दुई माइनस एमजी कति भएको मास तिम्रो आठ इन्टु दस सो यो हुन जान्छन् अठार होइन र यहाँ हिसाब किताब गऱ्यो भनेपछि चौबिस न्युटन आउँछ ल सो यसरी छिटो छिटोभन्दा चौबिस होइन चौसठ आउँछ है क्यालकुलेटर यन्त्र लगाऊ मसँग यन्त्र छैन आज ल सो यसरी चाहिँ भइहाल्छ है ल अब छिटो यसलाई चाहिँ पहिला होइन कपी गर राम्ररी लेख र रा त्यसपछि हाम्रो एउटा लास्ट क्वेसन छ त्यो पनि हामी गरिहाल्छौँ सजिलैसँग है त ल आई होप भएको होला सबजनालाई होइन ल त्यसपछि हामी लास्ट क्वेसनतिर जाऊ है र सर्कुलर मोसन पनि यसरी हाम्रो सकिन्छ आजलाई होइन ल अ कोइन इज प्लेस्ड अन अ डिस्क रोटेट विथ अ स्पिड अफ दिस होइन हेर त के भनिरहेको छ भने एउटा कोइन छ होइन कोइन इज प्लेस्ड अन अ डिस्क मतलब सपोज सपोज दिस इज आवर डिस्क यस्तो खाले सपोज होइन यदि हाम्रो डिस्क छ भने यसमा एउटा सिक्का राखिदियो रे सपोज यसको रेडियस कतै यता छ भने यहाँबाट सपोज यता कतै सिक्का एउटा राखिदिएको छ ठिक छ रहा यह रोटेट कर अब डिस्क रोटेट्स विथ द स्पीड अब स्पीड कैसे दीदी तो भादा खी रिभोल्युसन पर मिनट यानी कि यह कैंतीस तिहार निन्यानबे एक सौ एक सौ बटे रिवोल्युसन भू फ्रिक्वेन्सी एक सौ बटे तीन रिवोल्युसन पर मिनट अब मिनट में अच्छा छकेंड में लग्न पेना सो एक सौ बटे तीन इंटू साठी ये कटने भाई ये पाँच रिम्र तीन यानि कि पांच बटे नौ रिवोल्युसन पर मिनट है फ्रिक्वेन्सी इसी गिभेन प्रोवाइडेड दैट द कोइन इज नट मोर देन टेन सेंटिमिटर अब हे यो यहाँ बट यहाँ देखि जो डिस्टेंस है सो कैं मीटर छोटा दस सेंटिमिटर ठीक है सो रेडियस भी हमें गिभन दीदी कि हे फ्रिक्वेन्सी कैसे तो भादा खी पांच बटे नौ रिवोल्युसन पार सेकेंड एंड रेडियस रेडिस्म दीदी दस सेंटीमीटर यानि कि जीरो पॉइंट वन मीटर है ना अब कैलकुलेट द कफिशेंट अफ एस्टेटिक फ्रिक्सन बिट्विन द कोइन एंड डिस्क है ना अब के बन रहे कफिशेन्ट अफ फ्रिक्सन एस्टेटिक फ्रिक्सन निल्नोस्ट कोइन डिस्क को बीच में है ना हेर न यदि डिस्क में हमें कोइन रख फ्रिक्सन के कारण तैं अर हो অব্যিক্সন ভেল্যু কতি ভনৰ ডিছক বীচা সো সজিলৈ আচনল ফোৰ্ বেলেঞ্চ কচলে চেণ্ট্ৰিপিটল ফোৰ্চলৈ বেলেঞ্চ কৰিহে সামান্য চেণ্ট্ৰিপিটল ফোৰ্চ্ৰিপিটল ফোৰ্চ কচলে বেলেঞ্চ ভি ফ্ৰিকন ফাৰিটিআ ফ্ৰিক্সন ফ'ৰ্চ ল अब सेन्ट्रिपिटल को के फर्मुला सो एमभी स्क्वायरबाट आर र फ्रिक्शनल फोर्स फ्रिक्शनल फोर्स बराबर म्युआर होइन अब हेर यो क्वाइनमा यो क्वाइनमा यतातिर यसको वेटले तान्छ यसको माथितिर ठ्याक्कै के हुन्छ नर्मल रिएक्सन हुन्छन् होइन हो oh. सो अब हेर एमभी स्क्वायरबाट आर र म्यु बराबर के हुन्छ फ्रेक्सनल फोर्स बराबर म्यु आर होइन र यो म्यु नै निकाल्नु छ सो म्यु र आरलाई ब्यालेन्स गर्ने कम्पोनेन्ट भन्नु पर्थ्यो एमजी सो योबाट मास त मास त कट्ने नै भयो होइन अब भालो पुट भ्यालुपुट गर गरिदेऊ आइहाल्छ भी कति गिभेन्स छ त भन्दाखेरि ल भी गिभेन्स छैन सो र त भी बराबर के हुन्छ भी इज कस टु आर ओमेगा होइन सो त्यही फर्मुला हामीले युज गरिदिन्छौँ सो भीक्वस टु आर ओमेगाको स्क्वायर अपन आर इजिकल्स टु म्यु इन्टु जी अब आर स्क्वायर ओमेगा कोर तो टू पाई पाइफ है सो टू so, पाई पाइफ को स्क्वायर यहाँ पी आर एंड दिस इज म्यू इंटू जी अब आर स्क्वायर एटा तो कटने भोन सो so, हे रहा आर तो आर भो टू टू ज फोर पाई स्क्वायर एफ स्क्वायर इजिकल्स टू तो म्यू इंटू जी अब यहाँ चाहे म्यू को भैल्यू निलो मू इजिकल्स टू तो, आर इंटू फोर पाई स्क्वायर एफ स्क्वायर है ना? अपन जी अब भू पुटिंग एंसर लुटिंग है सो so, रेडियस कैसे भादा खेल जीरो पोइंट वन फोर पाई तो फोर पाई भैई फ्रिक्वेन्सी दियो पांच बटे नाइन को हल स्क्वायर अब को अर्थ टेन थोड़े हिसाब किताब कर है ना? अब क्या आँच माल तुम आरो दशमलव एक दू एक दुई एक यति लगभग आउँछ एन्ड दिस दिस इज आवर कफिसियन्ट अफ फ्रिक्सन है स्टैटिक फ्रिक्सन कफिसियन्ट अफ फ्रिक्सन यो नि भइहाल्यो है त ल सो यसरी होइन पहिला कपी गर तिमीहरू सो यसरी हामीहरूले सर्कुलर मोसन पनि सकायो हो होइन र लगभग को अब एक दुईटा च्याप्टर छ त्यो पनि हामी गरे नै छौँ तबसम्मलाई यो क्वेसनहरूलाई राम्ररी प्र्याक्टिस गर्नु होला किनभने यही एप्लाई हुन्छ युज हुन्छ है त ल स्टेस हेप्पी सबैजना बाय बाय टाटा नमस्ते सब जाना लाई